नमस्कार, गिटार स्कुल विथ शरद जोशीमा स्वागत छ। आजको भिडियो चाहिँ अलिकति ब्लुज टु ज्याज भन्ने भिडियो छ। एकजना अनिस मानन्दर भन्ने भाइले चाहिँ, दाइ मलाई ब्लुज चाहिँ बजाउन आउँछ तर ब्लुजबाट अलिकति ज्याजी फ्लेभर कसरी ल्याउने भनेर एउटा प्रश्न पठाउनु भएको थियो होइन। त्यसैको उत्तरमा चाहिँ यो भिडियो बनाउँदैछु होइन। हुन त अब धेरै भास्ट हुनसक्छ, तर मैले आज चाहिँ एउटा सानो एउटा दुइटा मात्र इक्जाम्पल देखाएर चाहिँ एउटा दुइटा इक्जाम्पलले नै अलिकति कसरी ज्याज जस्तो सुनाउन सक्छ भनेर चाहिँ देखाउँदैछु। यसको इक्जाम्पलको लागि चाहिँ मैले G7 कर्ड लिँदैछु होइन। अब धेरै जस्तो ब्लुज गिटारिस्टहरूले चाहिँ यो जी होइन मा चाहिँ जी माइनर पेन्टाटोनिक होइन यो स्केल बजाउँछ होइन। यो स्केलमा मजाले ब्लुज बजाउन सक्छ होइन। तर अब यसमा हामीले बिस्तारै बिस्तारै नोटहरू थप्दै जाउँ, अनि थप्दै जाँदाखेरि झन् झन् ज्याजी सुन्दै जान्छ। जस्तै अब यसमा चाहिँ यो नोट होइन, जीको स्केलमा चाहिँ यो चाहिँ डी फ्ल्याट, यसलाई इन्टरभलको हिसाबले ट्राई टोन अथवा फ्ल्याट फाइभ पनि भन्छ, अथवा कसै कसैले ब्लुज नोट पनि भन्छ होइन, अथवा ब्लुज स्केल भन्छ। यो नोट थप्ने बित्तिकै के हुन्छ भन्दाखेरि, हाम्रो पहिल्यै इनिसियल्ली होइन जी माइनर पेन्टाटोनिकमा यो सी नोट थियो, अनि यो डी फ्ल्याट भयो, अनि डी भन्दाखेरि एउटा होइन हाफ स्टेपको मुभमेन्ट क्रिएट भयो, अनि यो हाफ स्टेपको मुभमेन्ट यसलाई क्रोमेटिसिजम अथवा होइन क्रोमेटिक स्केल भन्छ। यो क्रोमेटिसिजम चाहिँ ज्याज सुनाउनेको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट एउटा चाहिँ आइडिया हो होइन। क्रोमेटिसिजमले गरेर इमिडिएटली अलिकति ज्याजी फ्लेभर आइहाल्छ। अब अर्को एउटा नोट चाहिँ के हुन्छ भने G7 कर्ड भजन भए G7 यो बी नोट हुन्छ भने जी माइनरको पेन्टाटोनिकमा चाहिँ यो बी फ्ल्याट नोट हुन्छ होइन। भन्दाखेरि अब जी माइनरको पेन्टाटोनिकमा यो बी फ्ल्याट, जीको कर्डमा यो बी होइन, यो सी नोट त पेन्टाटोनिकमा थियो नै, अनि हामीले एउटा यो डी फ्ल्याट जुन चाहिँ ब्लुज नोट पनि थपेको थियौँ, अनि यो डी नोट चाहिँ पहिलादेखि ब्लुज स्केलमा छ होइन। भन्दाखेरि यति एक दुई तिन चार पाँचवटा नोट चाहिँ लहरै बज्यो होइन क्रोमेटिसिजम। अब हामीले अघि चाहिँ बजाए जस्तै ब्लुज बजाएर यो यति नोटहरू पनि अलिकति थप्यो भने कस्तो सुन्छ त होइन। भन्दाखेरि यदि यो बी र ई फ्ल्याट नोट थप्ने बित्तिकै अलिकति नर्मल पेन्टाटोनिकभन्दा अलिकति होइन बेग्लै सुन्न थालिसक्यो। तर अझ बेसी ज्याज सुनाउनु भए चाहिँ जस्तै यो नोट होइन, यो चाहिँ ई नोट हो, यो चाहिँ G13 कर्ड भन्छ यसले होइन, G7 ई नोट अथवा कसै कसैले चाहिँ सिक्स्थ पनि भन्छ। यो ई नोट चाहिँ होइन मेरो त झन् फेभरेट नोट हो, मैले ब्लुज आफैले बजाउँदाखेरि धेरै जस्तो यो नोट चाहिँ बजाउँछु होइन। यो नोटले चाहिँ अलिकति मिक्सोलिडियन मोडतिर लिएर जान्छ यसलाई होइन, मिक्सोलिडियन मोड होइन। अघि हाम्रो जी पनि थियो, यसमा चाहिँ ए एउटा पनि आउँछ जुन चाहिँ यहाँ पनि बजाउन सक्छ, त्यो चाहिँ नाइन्थ नोट हो जुन चाहिँ G9 कर्ड भन्छ। अन्त जीको नाइन र सिक्स अथवा नाइन र थर्टिन पनि बजायो भने होइन अझै फ्लेभर एक्स्ट्रा आउँछ, कस्तो सुन्छ त होइन।
होइन मैले अघि भनेको सबै नोटहरू युज गरेँ यसमा होइन पेन्टाटोनिक भन्दा बाहेक जी पनि बी फ्ल्याट पनि बी पनि सी पनि डी फ्ल्याट पनि डी पनि ई पनि एफ पनि जी पनि अनि ए पनि होइन फेरि बी फ्ल्याट होइन धेरै अब त्यो होइन आफूले चाहिँ अब नोटहरू चाहिँ अब नोटले मात्र मेलोडी कहिले पनि बन्दैन होइन त्यसलाई बजाएर सुनेर धेरै ब्लुजहरू पनि सुन्नुहोस् होइन त्यो कल्चर भनेको चाहिँ त्यो सुनेर पनि धेरै ग्र्याब गर्न सकिन्छ एउटा त यो स्टाइल भयो अनि अर्को चाहिँ कहिलेकाहीँ एउटा कर्ड बज्दाखेरि अर्को कर्ड सोचेर बजाउँदाखेरि पनि होइन हुनसक्छ म दुईवटा इक्जाम्पल देखाउँछु जस्तै यो जी सेभेन कर्ड बजे पनि तपाईँले एकछिनको लागि चाहिँ डी माइनर जी सेभेन भनेर सोच्नुहोस् होइन डी माइनर जी सेभेन अनि मैले पहिला डी माइनर बजाएर बिस्तारै जी सेभेनतिर रोल भयो भने पनि अलिकति ज्याज जस्तो सुन्छ डी माइनर अर्थात् त्यहाँ पनि जी माइनर छ होइन यो डी माइनर अथवा डी माइनर पहिला बजायो अनि बिस्तारै जीतिर रोल हुँदै अनि जी ब्लुज बजायो भने पनि ज्याज जस्तो हुन्छ होइन होइन यति नै हो अब यो दुइटा पहिला आइडिया एक्सप्लोर गर्नुहोस् अरूहरू पनि धेरैहरू हुनसक्छ तर यो दुइटा आइडिया एक्सप्लोर गरेर चाहिँ ब्लुज बजाएर हेर्नुहोस् होइन नर्मल्ली चाहिँ जुन पेन्टाटोनिकमा मात्रै बजाएको ब्लुज भन्दा चाहिँ धेरै फरक हुन्छ मेरो एउटा फेसबुकमा गिटार स्कुल विथ शरद जोशी भन्ने एउटा पेज छ होइन त्यो पेजमा अरूहरू पनि मेरो भिडियोहरू छन् होइन त्यसलाई लाइक गर्नुहोस् सेयर गर्नुहोस् प्रश्नहरू सोध्नुहोस् तपाईँहरूले सोध्नुभएको प्रश्नको आधारमा नै मैले होइन भिडियोहरू बनाउने हो यो भिडियोले तपाईँलाई पक्कै पनि अलिअलि ज्याज ब्लुजको बारेमा होइन ज्याज ब्लुज भन्दा पनि ज्याजी फ्लेभर होइन कसरी निकाल्ने भन्ने बारेमा हेल्प गऱ्यो होला भन्ने आशा गर्दछु होइन अनि छिट्टै अर्को भिडियो लिएर आउँदै आउने नै छु त्यतिन्जेलसम्मको लागि चाहिँ नमस्कार